अर्को ढोली खोए सबैलाई स्वागत छ अनि नमस्कार छ। टङ्कबहादुर सर आइसक्नु भएको छ। हेम पोखरेलजी पनि नमस्कार सबैमा भन्नुभएको छ। आज मिति 2078 साल पुस 18 गते, तदनुसार 2022 जनवरी 2 तारिक पौष कृष्ण पक्ष औँसी आइतबारका दिन राति 7:55 बजे लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको 75औं श्रृङ्खलामा म वाचक मनोहर पोखरेल उपस्थित भइसकेको छु। यहाँहरू पनि जोडिँदै रहनु भएको छ। आज पौष कृष्ण पक्ष औँसी अँध्यारो र कालो कुराहरूको बिम्बका रूपमा लिने औँसीको आध्यात्मिक र अलौकिक महत्त्व भने फरक छ। पूर्णिमा र औँसीको बिचमा कट्ने महिनाभरि नै आकाशमा बादलभित्र चन्द्रमा कहिले प्रष्ट देखिने र कहिले प्रष्ट नदेखिने हुन्छ। पूर्णिमामा झलमल देखिने चन्द्र औँसीमा बादलभित्र लुकेको हुन्छ। छोटो र चिसो दिनहरू भएको पुष महिना धनधान्य र सौभाग्यको हिसाबले असाध्यै महत्त्वपूर्ण महिना हो। पुष महिनाको औँसी पितृकर्म, पिण्ड तर्पण अनि श्राद्ध आदिका लागि विशेष फलदायी पनि मानिन्छ। पितृ उद्धारका लागि काठमाडौँको गोकर्ण, सुनसरीको बरा क्षेत्र लगायत मुस्ताङको कागबेनीमा श्राद्ध गर्नेहरूको लर्को लागेको हुन्छ। अहिले मध्य जाडोको समय छ। सबैतिर चिसो बढेको छ। हिमपातहरू भइरहेका छन्। हिमालमा, पहाडमा पनि त्यसै गरी बर्खा भइरहेको छ। तराईमा पनि सिरेटो र हुस्सु चलिरहेको छ। र मध्य जाडोमा सबैलाई न्यानो स्वागत गर्न चाहन्छु। आज हामी 75औं श्रृङ्खला लिएर उपस्थिति भइसकेका छौँ। आज मेरो घाँटी अलिकति अप्ठ्यारो गरिरहेको छ। सुन्नमा यहाँहरूलाई अलिकति असुविधा होला भन्ने लागिरहेको छ। त्यो असुविधा भएमा मलाई क्षमा गर्नुहोला। मैले प्रयत्न गर्नेछु। आज पनि केही अत्यन्तै महत्त्वपूर्ण लौकथाहरू लिएर आएको छु र तोयनाथ सुवेदी गुरु पनि आउनुभएको छ। नमो नमः भन्नुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत छ। र म लौकथा वाचन गर्न गइरहेको छु। लौकथा हाँडे पिजडा भनेर गजल आचार्यले लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको फेसबुक पेजमा पोस्ट गर्नुभएको, हिजो मात्र पोस्ट गर्नुभएको लौकथा वाचन गर्न गइरहेको छौँ। लौकथाको शीर्षक हो हाँडे पिजडा। एका देशमा एउटा पिँढा थियो। त्यो धातुले होइन, हाडले बनेको थियो। हामीले आँखा खोल्दा त्यो हाम्रै दुलो नजिक थियो। जवान हुँदासम्म त्यो जस्ताको तस्तै रहँदा हामी छक्क परेका थियौँ। आमालाई सोद्धा हाम्रो जन्मजात शत्रुको पीडा हो भन्नुहुन्थ्यो। त्यो भनेको के हो भनेर हामी बुझ्दैनथ्यौँ। हामी मुसक जातिका प्राणी हौँ रे। उड्ने, हिँड्ने र घस्रने सबैले हामीलाई नै खान्छन् रे।
आमाले सुनाउनु भएको कथाले अझ भयभीत पार्छ। उहाँले सुनाउनु भएको कथा यस्तो छ। पहिले एउटा सन्त बिरालो थियो रे। त्यो आफूलाई मौन व्रत गरेको र अहिंसाको पुजारी भएको भनी प्रचार गर्थ्यो। हप्ताको एक दिन, त्यो पनि शनिबार दिनभर मात्रै उसको मौन व्रत टुट्थ्यो। त्यसै बेला ऊ भक्तजनलाई प्रवचन गर्थ्यो। हरेक दिन हाम्रै समाजको दुलो नजिकै आँखा चिम्लेर बसिरहन्थ्यो। हामी सबै साँझ बिहान त्यसकै स्तुति गान गाउँथ्यौँ, त्यसकै वरपर नृत्य गरेर रमाउँथ्यौँ। दिनानुदिन हाम्रो जातिको सङ्ख्या कम भयो। अन्तमा सन्त बिरालो नै ढोङ्गी भएको प्रमाणित भयो। एक्लै दोक्लै भेटिने जो पनि उसको आहारा बन्दो रहेछ। त्यसैले हामी सबै मिलेर बिरालोको ज्यान लिएका रहेछौँ। त्यसैको हाडखोड पिजडाको रूपमा त्यहाँ परेको रहेछ। कथा सकियो। लघुकथा हाडे पिजडा गजल आचार्यजीले लेख्नु भएको छ। कक्षा 4 श्री जनतामावि गोलबजार 4 सिराबाट हिजो मात्रै पोस्ट गर्नुभएको। उहाँले बिरालोलाई ढोङ्गीको रूपमा चित्रित गर्नुभएको छ। यस्ता धेरै बिरालोहरू ढोङ्गी छन् जो सन्त भनेर चाहिँ नि हाम्रै वरिपरि बसिरहेका छन् र एक्लै दुक्लै पारे पनि त्यो मौका छोपेर उनीहरूले चाहिँ नि आहारा बनाउने गरेको, ज्यान लिने गरेको, समाप्त गर्ने गरेको। अरूहरूमा पनि यस्तो खालको दृष्टान्तहरू देख्न सकिन्छ। सम्भवतः यही कुरालाई उहाँले मुसाको कथा बनाएर प्रस्तुत गर्नुभएको छ। धेरै धेरै शुभकामना र धन्यवाद छ। केही टिप्पणीहरू पनि आइसकेका छन्। धेरैजना जोडिनु भएको छ। टङ्कजी, हेमबहादुर पोखरेलजी, तोयना सुवेजी, यसै गरी माधव पोखरेलजीले नमस्ते सबैमा, म गोज्याङ्ग्रे उदयपुर गाईघाटबाट हाल ताप्लेजुङबाट सुन्दैछु भनेर लेख्नु भएको छ। धेरै धेरै स्वागत छ, भव्य स्वागत छ माधव पोखरेल गोज्याङ्ग्रेजीलाई। त्यसै गरी राजकुमार कार्कीजीले पनि हेरिरहनु भएको छ। उहाँले पनि नमन सबैमा भन्नुभएको छ। हाम्रो पनि नमन छ र भव्य स्वागत छ। अनुग्रह राणा मगर पनि आइसक्नु भएको छ। भव्य स्वागत छ। नमस्कार सम्पूर्णलाई। साथै मनोहर सरलाई पनि भन्नुभएको छ। बालकृष्ण काफ्लेले पनि नमस्कार भन्नुभएको छ। उहाँलाई पनि नमस्कार सुनाउन गइरहेको छु र भव्य स्वागत गर्न चाहन्छु। आज हामीले मातृभाषाका कथाहरू पनि लिएर आएका छौँ। विभिन्न फरक फरक भाषाका मातृभाषाहरू छन् र यी र मगर भाषामा, भोजपुरी भाषामा र हिन्दी भाषामा पनि रहेका लघुकथाहरू छन्। म सबै वाचन गर्नेछु। समय मिल्यो भने पूर्ववत 5 वटा नै कथा वाचन गर्नेछु। आज अनुवादको कथा भएकोले केही बढी पनि लाग्न सक्छ, तर समयभित्रै समाप्त गर्ने प्रयत्न गर्नेछु। यहाँहरूले अन्तिम समयसम्म बसिदिएर हामीलाई पहिले झैँ सहिष्णे माया गर्नुहुनेछ, टिका टिप्पणीहरू गरिदिनुहुनेछ, सुझाव दिनुहुनेछ। आज मेरो घाँटी अलिकति राम्रो छैन। आज एक ठाउँमा निकै बेर बोल्नु परेकोले घाँटी अलिकति बसे जस्तो भएको छ। दोस्रो कथा प्रेरक कहानी भनेर छ हिन्दीमा। गुरुका स्थान श्रेष्ठ भन्ने शीर्षकको यो प्रेरक कथा हो र यो कथा मैले वाचन गर्न गइरहेको छु। अब 3 दिनपछि गुरु गोविन्द सिंहको पनि जन्म जयन्ती आउँदैछ। सिखहरूको 10औं अवतारको रूपमा, धर्मगुरुको रूपमा गुरु गोविन्द सिंहलाई लिइन्छ। उहाँको जन्मदिन पनि परेको छ र आज गुरुसँग सम्बन्धित कथाहरू पनि मैले राखेको छु। प्रेरक कहानी छ गुरुका स्थान श्रेष्ठ भनेर छ। एक राजा को पढ़ने लिखने का बहुत शौक था। एक बार उसने मंत्री परिषद के माध्यम से अपने लिए एक शिक्षक की व्यवस्था की। शिक्षक राजा को पढ़ाने के लिए आने लगा। राजा को शिक्षा ग्रहण करते हुए कई महीने बीत गए, मगर राजा को कोई लाभ नहीं हुआ। गुरु तो रोज खूब मेहनत करते थे, परंतु राजा को उस शिक्षा का कोई लाभ नहीं हो रहा था। राजा बड़ा परेशान। गुरु की प्रतिभा और योग्यता पर सवाल उठाना भी गलत था, क्योंकि वो एक बहुत ही प्रसिद्ध और योग्य गुरु थे। आखिर में एक दिन रानी ने राजा को सलाह दी कि राजन, आप इस सवाल का जवाब
गुरुजी ही से पूछ कर देखिए। राजा ने एक दिन हिम्मत करके गुरुजी के सामने अपनी जिज्ञासा रखी। हे गुरुवर, क्षमा कीजिएगा, मैं कई महीनों से आपसे शिक्षा ग्रहण कर रहा हूं, पर मुझे इसका कोई लाभ नहीं हो रहा है। ऐसा क्यों है? गुरुजी ने बड़े ही शांत स्वर से जवाब दिया। राजन, इसका कारण बहुत ही सीधा है। गुरुवर, कृपा करके आप शीघ्र इस प्रश्न का उत्तर दीजिए, राजा ने विनती की। गुरुजी ने कहा, राजन, बात बहुत छोटी है, परंतु आप अपने बड़े होने के अहंकार के कारण इसे समझ नहीं पा रहे हैं और परेशान और दुखी हैं। माना कि आप एक बहुत बड़े राजा हैं, आप हर दृष्टि से मुझसे पद और प्रतिष्ठा में बड़े हैं, परंतु यहाँ पर आपका और मेरा रिश्ता एक गुरु और शिष्य का है। गुरु होने के नाते मेरा स्थान आपसे उच्च होना चाहिए, परंतु आप स्वयं उच्च सिंहासन पर बैठते हैं और मुझे अपने से नीचे के आसन पर बैठाते हैं। बस यही एक कारण है जिससे आपको न तो कोई शिक्षा प्राप्त हो रही है और न ही कोई ज्ञान मिल रहा है। आपके राजा होने के कारण मैं आपसे यह बात नहीं कह पा रहा था। कल से अगर आप मुझे ऊंचे आसन पर बैठाएं और स्वयं नीचे बैठे तो कोई कारण नहीं कि आप शिक्षा प्राप्त कर पाएं। राजा की समझ में सारी बात आ गई और उसने तुरंत अपनी गलती को स्वीकारा और गुरुवर से उच्च शिक्षा प्राप्त की। कथा सकियो मित्रों, कथा समाप्त हो गई। इस छोटी सी कहानी का सार यह है कि हम रिश्ते, नाते, पद, धन, वैभव किसी भी चीज में कितने भी बड़े क्यों न हो, हम अगर अपने गुरु को उसका उचित स्थान नहीं देते तो हमारा भला होना मुश्किल है, भला हो ही नहीं सकता। और यह स्थान का अर्थ सिर्फ ऊंचा या नीचे बैठने से नहीं, इसका सही अर्थ है कि हम अपने मन में गुरु को क्या स्थान दे रहे हैं। क्या हम सही मायने में उसको सम्मान दे रहे हैं या स्वयं के ही श्रेष्ठ होने की घमंड कर रहे हैं? यो एउटा हिन्दीमा प्रेरक कथा, एउटा राजाले, यसको नेपालीमा भावानुवाद म गर्न चाहन्छु। एउटा राजालाई पढ्न लेख्न एकदमै शौक लाग्यो। त्यसपछि उसले मन्त्री परिषदको माध्यमबाट एकजना शिक्षकको व्यवस्था गरे। शिक्षक राजालाई पढाउन सधैँ आउँथे। राजा शिक्षा ग्रहण गरेको कति महिना बिते पनि कुनै फाइदा भइरहेको थिएन। गुरुले त सधैँ मेहनत गरेर शिक्षा दिन्थे, तर लाभ भइरहेको थिएन। राजा निकै दुखी थिए, परेशान थिए। गुरु प्रतिभाशाली थिए, योग्य थिए, उनको योग्यतामा प्रश्न उठाउनु पनि गलत हुन्थ्यो। अन्ततः रानीले राजालाई सल्लाह दिए, राजन, तपाईँ एकपल्ट यसको उत्तर गुरुसँगै सोधेर हेर्नुहोस्। राजाले हिम्मत गरेर गुरुनिर यसको जिज्ञासा राख्यो, प्रश्न गर्यो, गुरुमा क्षमा गर्नुहोस्, म कति महिनादेखि तपाईँसँग शिक्षा ग्रहण गरिरहेको छु, तर यसको केही लाभ भइरहेको छैन। यस्तो किन भइरहेको छ गुरुवर भनेर राजनले सोध्छ। गुरुले एकदम शान्त स्वरमा भन्छ, राजन, यसको त कारण अत्यन्तै सोझो छ, सरल छ। कुरा अत्यन्तै सानो छ। तपाईलाई ठुलो भएको अहङ्कार छ, यसैका कारण तपाईँ दुखी हुनुहुन्छ, परेशान हुनुहुन्छ। तपाईलाई म पनि मान्छु ठुलो हो, तपाईँ राजा हुनुहुन्छ, हरेक दृष्टिकोणले तपाईँ पद र प्रतिष्ठाले ठुलो हुनुहुन्छ। तर यहाँ तपाईँ र मेरो सम्बन्ध भनेको एउटा गुरु र शिष्यको। गुरु भएको नाताले मेरो स्थान तपाईँको भन्दा माथि हुनुपर्ने हो, तर तपाईँ आफू चाहिँ सिंहासनमा बस्नुहुन्छ, मलाई तल राख्नुहुन्छ। बस यही एउटा कारण हो कि तपाईँले शिक्षा प्राप्त गरिरहनु भएको छैन, ज्ञान तपाईँलाई मिलिरहेको छैन। र यो कुरा राजा भएको कारणले मैले तपाईँलाई बताउन सकिरहेको थिएन। यदि भोलिदेखि मलाई
माथिल्लो स्थानमा बसाउनुहुन्छ र तपाईँ स्वयं तल स्थानमा बस्नुहुन्छ र शिक्षा प्राप्त गर्नुहुन्छ भनेदेखि कसैले रोक्न सक्दैन शिक्षा ज्ञान प्राप्त गर्नका लागि। राजाले सबै कुरा बुझे, सुने, मनन गरे, आफ्नो गल्तीलाई पनि उनले स्वीकारेर गुरुवरसँग शिक्षा आर्जन गरे। यो नेपाली कथामा भावानुवाद छ। यसको अर्थ गुरुलाई गुरुकै स्थानमा दिनुपर्छ। आफ्नो गुरु शिक्षकप्रति हे भावना राख्न हुँदैन। गुरुलाई जहिले पनि सम्मानित भावनाका साथ उनको योग्यता, उनको राम्रो कुरा, उनको आदर्शका कुराको लाभ त्यतिखेर मात्रै मिल्छ जब उसलाई हामी विश्वास गर्छौँ, सम्मान गर्छौँ, उनको आदर गर्छौँ, उनलाई महत्त्व दिन्छौँ र उनको आशीर्वाद प्राप्त गर्छौँ भने मात्रै हामीले सहज ढङ्गले ज्ञान प्राप्त गर्न सक्छौँ। यहाँका दृष्टिकोणले योग्यतामा अविश्वास गरेर, कमजोर ठानेर, अपहेलित गरेर, अनादर गरेर गुरुबाट शिक्षा प्राप्त गर्न सकिँदैन। शिक्षा प्राप्त गर्नका लागि गुरुलाई विश्वास पनि गर्नुपर्छ, उसको आदर्शको अनुसरण पनि गर्नुपर्छ र उसलाई महत्त्व पनि दिनुपर्छ, अनि मात्रै शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने एउटा यो प्रेरक कथा यहाँहरूलाई मैले हिन्दीको अनुवाद गरेर सुनाएँ। केही टिप्पणीहरू र यहाँ आउनुभएको छ सुन्नका लागि अमृता घिमिरे वाचक, भोलिको वाचक हुनुहुन्छ। उहाँले हजुरहरू सम्पूर्णमा नमस्कार भन्नुभएको छ। टङ्कबहादुर आले मगरले पनि नमस्कार सर, अनि उपस्थित सबैमा नमन भनेर भन्नुभएको छ। राजकुमार कार्कीजीले गुरुको स्थान उच्च होना चाहिए, दम्भको त्याग करना चाहिए, कहानी सुन्दर एवं सन्देशमूलक भनेर लेख्नु भएको छ। बहुत बहुत आपको भी धन्यवाद। कौशल्या अधिकारीले पनि नमस्कार छ सम्पूर्णमा भनेर लेख्नु भएको छ। टङ्कबहादुर आले मगरले प्रेरक कथा भनेर लेख्नु भएको छ। लता केसी दिदी पनि आउनु भएको छ, हेरिरहनु भएको छ र नमस्कार भन्नुभएको छ। लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको तर्फबाट यहाँहरू सबैलाई स्वागत अनि भव्य स्वागत र नमस्कार छ, नमन छ। म तेस्रो कथातर्फ गइरहेको छु। यो चाहिँ नि भोजपुरी लघुकथा हो। आज फरक फरक स्वादको लघुकथा हामी वाचन गर्नेछौँ। यहाँहरूले यसको रसवादन गर्नुहुनेछ। तेस्रो कथा मैले भोजपुरी लघुकथा गोविन्द दुबेको लघुकथा लिएको छु। बदमाश जमिनदार के मिलल गुरु भन्ने शीर्षकको लघुकथा छ। कथा यसरी सुरु हुन्छ। एगो गांव में बहुते बड़का जमींदार जी रहलन। दूगो बच्चा के जन्म दिला के बाद उनकर मेहरारू के मुंगला बहुते दिन हो गल रहे। ऊ बहुते धनी मनी रहले, बाकी उनकर एगो खराब आदत रहे कि उनका द्वारा पर कौनो भी गरीब चल जाए तो ओकरा के भिखारी कहत रहलन आ मजाक बनावत रहलन। उनका दुईगो बिना महतारी के छोट बेटा बेटी रहे। महतारी के कमी महसूस ना होके कह के वो अपना बेटा बेटी के बहुते बड़का आदमी बनावे के चाहत रहल। यही से उनकर सोच रहे कि उनका बेटा बेटी के कौनो विद्वान आ जानल मानल गुरु पढ़ीन तो ओकनी भी विद्वान बनी आ जिंदगी के कौनो तकलीफ ना होई। एक दिन ऊ एगो बहुते विद्वान मास्टर के खोज के पैसा के चढ़ावन आ बहुते निहोरा कैलिन घरे में आके उनकर बेटा बेटी के पढ़ावे के खातिर। शुरू में ना मानल मास्टर इतना बड़ जमींदार गिड़गिड़ा के निहोरा के कैल देख के माया लागल आ माइन गइल। बिहान भइला मास्टर जी ऊ जमींदार के घर पर गइलन तो गरीब मास्टर जी के उनकर बेटा बेटी ना चिन्हलक। आ मास्टर जी के देख के कहल, बाबूजी बाबूजी बाहर एगो भिखारी आयल बा। जमींदार झाल से बाहर देखलन तो मास्टर जी रहनी। बाहर आके खिसे अपना बेटा के एक झापर मारलन। मास्टर जी पूछलिन काहे मारा तानी? तो जमींदार कहलस कि एकनी बिगड़ गइल बाड़सन, मास्टर जी से कैसन खराब लफ्ज बोले दिलसन। मास्टर जी कहनी एकनी सब ना स्कूल जाला ना बाहरे खेले जा, फिर ऐसन शब्द कहाँ से सीखले होइसन? घर से ही सीखले होइस।
ऐसे घर के वातावरण जैसन बनाया वैसन बुद्धि भी हो कि। मास्टर जी के बात से जमींदार के बहुत लज्जा बोध भइल। मास्टर जी से हाथ जोड़ के माफी मांगलन, अपन गलती के महसूस कैलन आ अपन खराब बोले वाला आदत के सुधार कैलन। सबसे इज्जत से बोले के शुरू कैलन। कथा समाप्त भ गेल। ई कथा से की सीख मिलल? आदमी खाली पैसा से बड़ ना होकेला, बच्चा सब जैसन वातावरण में रहला वैसन गुण सिकेला। यो कथाले यस्तो शिक्षा दिएको छ। यसको मैले नेपालीमा पनि अनुवाद गरेको छु। यो भोजपुरी कथाको मैले आफै नेपालीमा अनुवाद गरेको छु। अस्ति भर्खरै वीरगञ्ज गएको थिएँ, साथीहरूसँग निकै बेर बसियो र भोजपुरीमा निकै लामो भाषण मन्तव्य पनि सुनियो। त्यसले पनि मैले प्रयास गरेँ र सम्भव भयो। लघुकथाको नेपाली अनुवाद, यो भोजपुरी लघुकथाको नेपाली अनुवाद बदमास जमिनदारले भेटे गुरु भन्ने शीर्षकको लघुकथा हो यो। यसको नेपालीमा अनुवाद मैले गरेको छु। यसरी रहेको छ। भोजपुरी विद्वानहरू यदि सुनिरहनु भएको छ भने, सुधार गर्नुपर्ने कुराहरू छ भने सुधार गरिदिनु होला। एउटा गाउँमा धेरै ठुला जमिनदार बस्थे। 2 बच्चाको जन्म दिएपछि श्रीमतीको मृत्यु भएको धेरै दिन भएको थियो। तिनी धेरै धनी थिए, तर तिनको एउटा नराम्रो बानी थियो। उनको घरमा कुनै गरिब गएमा भिखारी बन्थे अनि मजाक उडाउँथे। उनको 2वटा साना छोराछोरी थिए बिना आमाका। आमाको कमी महसुस नहोस् भनेर उनी आफ्नो छोराछोरीलाई निकै ठुलो मानिस बनाउन चाहन्थे। त्यसैले उनको सोच थियो कि उसका छोराछोरीलाई कुनै विद्वान र स्थापित प्रसिद्ध गुरुले पढाओस् ताकि उनीहरू पनि विद्वान बनुन् र जिन्दगीमा कुनै समस्या भोग्नु नपरोस्। एक दिन उसले घरमै आएर छोराछोरीलाई पढाउने कामका लागि एक विद्वान गुरुलाई खोजेर ल्याए। प्रशस्त पैसा दिने भन्दै निकै खुशामद गरे। सुरुमा नमानेका शिक्षकलाई जमिनदारले गिडगिडाएर खुशामद गरेको देखेर माया लाग्यो र अन्ततः गुरुले मानेका थिए। भोलिपल्ट बिहान भएपछि मास्टरजी जमिनदारको घर गएका थिए। गरिब मास्टरजीलाई जमिनदारका छोराछोरीले चिनेनन्। मास्टरजीलाई देखेर भनेका थिए, बुवा बुवा बाहिर एकजना भिखारी आएका छन्। जमिनदारले झ्यालबाट हेर्दा मास्टरजी थिए। बाहिर आएर रिसाएर आफ्नो छोरालाई एक झापड हिर्काए। मास्टरले सोधे, किन कुटेको? तब जमिनदारले भने, यिनीहरू बिग्रिसकेका छन्, शिक्षकसँग कस्तो नराम्रो शैलीमा कुरा गरेछन्। मास्टरजीले भने, यिनीहरू न स्कुल जान्छन् न बाहिर खेल्न जान्छन्, फेरि यस्तो शब्द कहाँबाट सिकेका होलान्? पक्कै घरैबाट सिकेका होलान्। मास्टरजीको कुराले जमिनदारलाई लज्जा बोध भयो। मास्टरजीसँग हात जोडी माफी मागे, आफ्नो गल्ती महसुस गरे, आफ्नो खराब बोलीको बानीलाई सुधारे, सबैलाई आदर साथ इज्जत दिएर बोल्न सुरु गरे। कथा सकियो। कथाले भन्छ, खाली पैसाले मान्छे ठुलो हुँदैन, पदले मान्छे ठुलो हुँदैन, आकारले पनि मान्छे ठुलो हुँदैन, ठुलो घर हुँदैमा पनि मान्छे ठुलो हुँदैन। वातावरण जस्तो पायो मान्छेले त्यस्तै त सिक्ने हो। अझै बालबालिकाले त जस्तो वातावरण पाउँछन् उस्तै सिक्छन्। बुवाले सबैलाई भिखारी भन्थे अनि उनले पनि बाहिरबाट आएको मास्टरलाई चिनेनन् र भिखारी आयो भनेर बुवालाई खबर गरे। बालबालिकाहरू त्यही माहौलमा हुर्केका कारणले उनीहरूले पनि त्यस्तै लफ्ज, त्यस्तै शब्द, त्यस्तै वाक्य प्रयोग गरे र यसरी जस्तो वातावरणमा हुर्काउँछौँ हामीले बालबालिकालाई त्यस्तै हुन्छ। बालबालिका त एउटा काँचो माटो हो भन्ने कुरा गोविन्द दुबेजीको यो भोजपुरी कथाबाट चाहिँ नि शिक्षा प्राप्त गर्न सकिन्छ। गोविन्द दुबे बारा जिल्लाको हुनुहुन्छ। भोजपुरीमा मात्रै होइन, उहाँ नेपाली, हिन्दी, अङ्ग्रेजी भाषामा पनि कलम चलाउनुहुन्छ। अत्यन्तै सन्देशमूलक लघुकथाहरू उहाँले यो सिर्जना गर्नुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना र धन्यवाद बानी
अमृता घिमिरेजीले गुरु नजिक पाएर नै फेरि ज्ञान पाए अन्त्यमा राजाले भनेर लेख्नुभएको छ। प्रेरक कथाको बारेमा उहाँले यो टिप्पणी गर्नुभयो। धन्यवाद टिप्पणीका लागि। टङ्कबहादुरजीले पनि मिठो भोजपुरी कथा भनेर भन्नुभएको छ। बड मिठो भइसन बा। राजकुमार कार्कीले पनि घरे पहिल पाठशाला या घरेकै वातावरण प्रेरक हो के पढी भनेर लेख्नु भएको छ। हो, घर नै पहिलो पाठशाला हो। घरमा जस्तो वातावरण भयो त्यस्तै शिक्षण भन्ने कुरा गर्नुभएको छ। धेरै धेरै राम्रो टिप्पणीका लागि हार्दिक हार्दिक धन्यवाद छ। टङ्कबहादुर आले मगरले दुईटा गुरु विषयक कथाले प्रेरित बनायो भनेर भन्नुभएको छ। मैले यसकारण आज गुरु शीर्षकलाई छाने कि अब 3 दिनपछि गुरु गोविन्द सिंहको जो सिखका गुरु हुन्, सिखहरूले मात्रै मान्नुपर्छ भन्ने छैन। उहाँले भन्नुभएका अत्यन्तै महत्त्वपूर्ण कुराहरू पनि छन्। त्यो कुराबाट पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ। उहाँले जब जब संसारमा अप्ठ्यारो आउँछ तब तब चाहिँ नि के अरे जब जब हो त अरिरट अपारा तब तब देह धरत अवतारा भनेर जब जब असमानता बढेर जान्छ, अन्याय बढेर जान्छ, धरतीमा भगवानको अवतार हुन्छ भनेर उहाँले भन्नुभएको छ। उहाँलाई पनि सिखहरूले 10औं गुरुको रूपमा भगवानको रूपमा मान्छन्। उहाँ कवि पनि हुनुहुन्थ्यो, भक्त आध्यात्मिक नेता पनि हुनुहुन्थ्यो र 1675मा उहाँको बुवाको मृत्युपछि सिखहरूको 10औं गुरु हुनुभयो। आज 3 दिनपछि 5 तारिकका दिन उहाँको जन्म जयन्ती मनाइन्छ। मैले उहाँकै सम्मानका लागि पनि आज गुरु शीर्षकका केही कथाहरू चाहिँ नि वाचन गरेँ। अब यसपछि म अर्को भाषाको पनि कथा पढ्दैछु। टङ्कजीले 2टा गुरु विषयक कथाले प्रेरित बनायो भन्दै हुनुहुन्छ। अब लघुकथाकार र आवरण चित्रकार र गुरु टङ्कबहादुर आले मगरले नै सिर्जना गर्नुभएको कथाको पालो छ है। सबैजनाले सुनेर टिप्पणी गरिदिनु होला। निरज कोइरालाले नमस्कार सबैलाई भन्नुभएको छ। बुधन शाहले पनि हेरिरहनु भएको छ, भर्खर आउनुभयो। मैले त एउटा नेपालीमा, एउटा हिन्दीमा र एउटा भोजपुरीमा लघुकथा वाचन गरिसकेँ। अब मगर भाषाकोमा चाहिँ नि लघुकथा वाचन गर्न गइरहेको छु। बुधनजीलाई हार्दिक स्वागत छ। स्वरलाईबाट उहाँ हेरिरहनु भएको छ। सत्य अधिकारीजी पनि आउनुभएको छ। मिठो स्वरका धनी लघुकथाकार सत्य अधिकारीजीले हार्दिक नमन भन्नुभएको छ। हाम्रो पनि हार्दिक नमन छ र भव्य स्वागत छ। विनोद गुप्ता रौनियार मेरा छिमेकी भाइ पनि नमस्ते दाई भनेर आइपुग्नु भएको छ। धेरै दिनपछि आइपुग्नु भयो त विनोद भाइ। यसरी माया नमार्नुहोस् न। हाम्रो समय सधैँ 7:55 हो। यहाँ पनि साहित्य प्रेमी हुनुहुन्छ, सधैँ हेरिदिनु हुनेछ र अन्तिम समयसम्म बसिदिनु हुनेछ भनेर मैले त धेरै अपेक्षा गरेको छु है विनोद भाइ। यसै गरी विनोद गुप्ताजीले सम्पूर्ण गुरुहरूप्रति नमन भनेर भन्नुभएको छ। यहाँलाई पनि नमन र भव्य स्वागत छ। मैले नेपाली, हिन्दी र भोजपुरीका 3वटा लघुकथाहरू वाचन गरिसकेँ। अब मगर भाषाको कथा वाचन गर्न गइरहेको छु। मगरहरूले यसो त 3 किसिमका 3वटा भाषा बोल्छन्। काइके भाषा, अनि खाम्पाङ भाषा र ढुट भाषा बोल्छन्। र पूर्वी मगरहरूले बोल्ने गरेको ढुट भाषामा मैले चाहिँ नि वाचन गर्ने प्रयत्न गर्दैछु। यो चाहिँ टङ्कबहादुर आले मगरले लेख्नुभएको मगर टुचाङ टुन्च आहान, यो लेन्जा मिजौ काज भन्ने शीर्षकको लघुकथा हो। कथा यसरी सुरु हुन्छ। मिल्यो मिलेन, मैथिली, भोजपुरी, अङ्ग्रेजी, हिन्दी त राम्रै जानकार छु। मगर भाषा अलि साह्रै जानकार त होइन, अलिअलि मात्रै बुझ्छु। त्यसैले सुधारेर पनि बुझिदिनु होला भनेर आग्रह गर्दछु। कथा यसरी सुरु हुन्छ। सिज बोयो म्यार्मिनाङ चौटारा खासा ड टाना कन्लेटा बुढेटेट गाउँपालिका हो मिबु रिक्केट्या पाटियो गापा टहु सिरियाको बाटाको सिरियाको सरकारी महासरकारी सङ्घ संस्था मुलीको ग्याचिस्याउ हर्मनलेटा अर्नियो डे जाओलेटा डच ढुक क्यासा लाङ्गा हेप्न उस्कै डाङ्गा चार्क्या लुङ रिक्छ छेउ मिला बुढाबुढियो म्याब्रुइन लाङ्गा होटै फुन्च याक
ड सिक्याको सोझै पिर्तियो बास छान्की डेज गिन्या मेठोर लोकको बुढ्याकी सेच खासा पाउन्याकै बुढड्या लेखा सुओड मिजा माछानोस् गुनगुन जाटा खेरेप इमुङ मुए हि डेचबुली किल्ला भित्री इट्रो खर्च जाटाङ सुए र सिच बोइ मोयो म्यारमिन डामे पार्च लाङखुङ होन डाका इसै हिलमा बोइमुइकी खर्च जाटनाङ चौटारा खास्की मारपचेला ठमठम हम्या बुढाबुढी रोग फेट्नाङ काटा र डिल्पी महावीर खान आठ्यौ बोफोरा मार्जा मास्टो मिजै कुडिक जाटो लेन्जा द फुपू निम्बौ मिमी घोपा उस रोकाना बोइ बोइ जीवाकी टर बाटको बजार हाल्की पर्च बाटको बिमार बिसेक माछाना जुडिक ठन्डी टहन हाङखाङ र पाप पले बुढ्याकी र्याई र्याई पारिया मिमिक डी आले आले हाकी महायोङख्याङ हिम्ला बिन काकी माप्ले खाने ड हुक्ला बोफोरा बुढाबुढी टुनियाका फरफाङ सियाटा आले सटी नुङखाङ लेखा मुही गुनगुन जाटले होङ्छ सिस्थर सुवर माछानोस् स्याबास धन्यवाद। त्रियुगा नगरपालिका 11 सङ्गम उदयपुरका टङ्कबहादुर आले मगरको यो मगर भाषाको ढुट भाषामा 3वटा मगर भाषामध्ये पूर्वी मगरहरूले बोल्ने गरेको ढुट भाषाको यो लघुकथा लेन्जा मिजौ काज भन्ने शीर्षकको लघुकथा छ। यसको नेपालीमा पनि अनुवाद टङ्कबहादुर आले मगरले नै गर्नुभएको छ। लघुकथा छोराको कर्म भन्ने शीर्षकको लघुकथा हो र यो टङ्कबहादुर आले मगरले नै अनुवाद गर्नुभएको छ। नेपालीमा अनुवाद यस्तो हुँदो रहेछ। मरेका बाबुआमाको नाममा चौतारो बनाएर सार्वजनिक गर्दैछ बुद्धेले। गाउँपालिकाको अध्यक्ष सचिव विभिन्न पार्टीका गाउँपालिका स्तरीय नेतागण सरकारी गैर सरकारी संस्थाका प्रतिनिधि लगायत पत्रकार समेत आउँदैछन् रे। खाजाको व्यवस्था छ रे। हल्ला भो गाउँभरि। उपस्थितले देखे सङ्गमरमरको चिल्लो ढुङ्गामा खोपिएको छ छेउ गरे बुढाबुढीका नाम, गाम, जन्म र मृत्यु मिति, सिधै स्वर्गमा बास गर्नु भन्ने भावमय शब्दहरू पनि। बुद्धेलाई उदाहरण बनाएर अतिथि आसनमा बस्नेहरूले पालै पालो बुद्धे जस्तो कसैको छोरो बुद्धेलाई उदाहरण बनाए अतिथि आसनमा बस्नेहरूले पालै पालो। अर्कोतर्फ बुद्धे जस्तो कसैको छोरा नहोस् बरबराइन छिमेकी आमा। के भन्नु भा? 4 किल्लाभित्र यत्रो खर्च गरेर मरेका बाबुआमालाई कसैले आत्मशान्ति दिएका छन्? पल्लो टल्की बुहारी बोलिन्। यो खर्च बिरामी बाबुआमामाथि गरेको भए चौतारो बनाउनै पर्दैन थियो। ठमठम हिँड्थे बुढाबुढी। रोगले च्याप्दा विदेशबाट कञ्चो पठाएन नाथुले। बिचरी कान्छी छोरीले कति गरोस्? लोग्ने र सासू ससुराका आँखा छलेर दबाई ल्याउँथे बाबुआमा बचाउन। तर ठुलो सहर लाने रोग बिसेक भएन। जति ढड्डी देखाए पनि पाप लाग्छ बुद्धेलाई भन्दै र्याई र्याई आँखा पारिन्। हो त आउन नसके पनि पैसा पठाउनु पर्थ्यो। बुहारी समर्थन गर्दै भन्छे बिचारा बुढाबुढी 7 दिनको फरकमा बितेरे नि। हो त सती गए जस्तै आमा बरबराउँछिन्। त्यस्तो मरण कसैको नहोस्। बुहारी धन्यवाद। धेरै धेरै धन्यवाद। मगर भाषामा लेख्नुहुने टङ्कबहादुर आले मगर र नेपालीमै त्यसलाई अनुवाद पनि गर्नुहुने आले मगरलाई धेरै धेरै शुभकामना र बधाई छ। यसले चाहिँ नि बाँचुन्जेल चाहिँ नि फर्केर नहेर्ने, मरेपछि चाहिँ नि चौतारो बनाउने, उनको नाममा अनेक कुराहरू गर्ने कुराहरू चाहिँ नि प्रति व्यङ्ग्य हानिएको छ। हामी अब धेरैमा यो लघुकथा हाम्रो समाजमा यस्तो अवस्था छ भनेर चित्रण गर्नुभएको छ।
जे गर्नुपर्ने हो बाँच्दैमा गर्नुपर्ने हो। मरेपछि त डुमै राजा भन्ने छ। मरेपछि त जे गरे पनि मरिसकेकाले त देख्दैन। यो मृत्यु यस्तो रहस्य हो जो सबैलाई थाहा छ, मृत्यु हुन्छ, तर मृत्यु अझै पनि रहस्यमै छ। धेरैलाई मृत्यु आइसकेपछि मात्रै मृत्युको बारेमा थाहा हुन्छ। त्यसअघि मृत्युको बारेमा सबै चाहिँ नि अन्जान बनेर बसेका हुन्छन्। र यसरी मृत्युको बारेमा जीवित रहँदै मान्छेले बुझ्ने हो भनेदेखि समाज अलिकति स्वर्ग हुन्थ्यो। यहाँ पनि यस्तै खालको व्यङ्ग्य हानिएको छ। मरेपछि ठुल्ठुलो श्राद्ध गर्छौँ, भोज गर्छौँ, चौतारो बनाउँछौँ, कुवा खन्छौँ, उनको नाममा विभिन्न स्मृति कोषहरू खडा गर्छौँ, तर बाँच्दाखेरि चाहिँ नि फर्केर पनि हेर्दैनौँ भन्ने सामाजिक वस्तुस्थितिलाई यथार्थ चित्रण गर्नुभएको छ। यसका लागि धेरै धेरै धन्यवाद छ। म केही टिप्पणीहरू पनि पढ्न गइरहेको छु। र विनोद भाइले एउटा तोयना सुवेदीले नमस्कार भन्नुभएको छ। विनोद गुप्ता रौनियारले मेरो आग्रहलाई स्वीकार गर्नुभएको छ, धन्यवाद। भोलिबाट निश्चित रूपमा उपस्थित हुने बाचा गर्दैछु दाजु भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई, स्वागत छ। 8 बजे त 7:55 हामी आउँछौँ। त्यति बेरसम्म चाहिँ नि अब सबैजना घरमै हुन्छन् र सजिलो हुन्छ सुन्नका लागि पनि। तोयना सुवेदीले मिल्यो मिल्यो मनोहरजी भन्नुभएको छ। के मिल्यो भन्नुभएको हो, सायद कथाको वाचन चाहिँ नि मिल्यो भन्नुभएको होला कि भन्ने अनुमान गरे। विनोदजीले फेरि लेख्नुभएको, कति सुन्दर राम्रो प्रस्तुति छ दाजु भन्नुभएको छ। मिठो टिप्पणीका लागि यहाँलाई पनि हार्दिक धन्यवाद छ भाइ। यसै गरी शेखर कुमार श्रेष्ठले पनि राम्रो भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। टङ्कबहादुर आलेमगरले हार्दिक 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 आभार सर भनेर 4 पल्ट हार्दिक लेख्नुभएको छ। यहाँलाई पनि हार्दिक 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 धन्यवाद सर। राजकुमार कार्कीजीले यसै गरी कथा दामीले टङ्क दाजै याङचे कथा खाँचोले भनेर लेख्नुभएको छ। अक्षर राम्रो बुझिँदैन। राजकुमार कार्कीजीले लेख्नुभएको छ, धन्यवाद छ। विनोद गुप्ता रमनियरले थ्याङ्क्स अलट दाजु फर रिमेम्बर अस भनेर भन्नुभएको छ। मैले यहाँको बाचालाई सम्झिरहेको छु। त्यो बाचा चाहिँ नि यहाँले पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि छ। र म अब अन्तिम कथा वाचन गर्ने गइरहेको छु। लघुकथा यो शरण राईले लेख्नुभएको छ। जन्म, जीवन र मृत्यु शीर्षकको लघुकथा। यो 5 वर्ष अगाडि नै उहाँले चाहिँ नि सार्वजनिक गर्नुभएको लघुकथा हो। म यसलाई वाचन गर्न चाहन्छु। यो नेपालीमा छ। शरण राईजीको जन्म, जीवन र मृत्यु शीर्षकको लघुकथा। म हरेक उमेर समूहका मानिसहरूलाई जन्म, जीवन र मृत्युबारे बुझ्न जान्नका लागि 3वटा प्रश्नहरू सोध्छु। मानिस भएर जन्मेकोमा कस्तो लाग्छ? जीवन के हो? कस्तो मृत्यु चाहनुहुन्छ? तन्नेरीहरू मेरो प्रश्नहरू हाँसेर उडाउँछन्, भन्छन् यसबारे सोचेकै छैनौँ। अद्वैशीहरू भन्छन् मान्छे भएर जन्मेकोमा गौरव लाग्छ। जीवन के हो बुझ्न सकेको छैन। मृत्यु पीडापूर्ण नहोस्। मृत्युलाई जित्न पन्छाउन नसके पनि मृत्युले जीवन सार्थक भएको पुष्टि गरोस्, चाहना छ। जीवनको अवकाश नजिक पुगेका वृद्धहरूको जवाफ पनि अलिक फरक किसिमको छ। जन्म पनि आफ्नो खटनमा थिएन। जीवनलाई खटनमा राख्ने प्रयासमा तागत, समय र बलबयस सकियो। थाहै नपाई जीवन सकिन लागेको छ। जति बाँचियो बाँचिसकियो। के नपुगेको जस्तो जिन्दगी बाँचियो। अर्कै किसिमको जीवन बाँच्न पाएको भए हुन्थ्यो, मन कल्पिन्छ। बाँच्न पाइने जीवन एउटा हो। अब त्यसमा कुनै सुधार हुँदैन। कुनै सुधार हुँदैन भने त्यसबारे घोत्तिन आवश्यक रहेन। मृत्युबारे सोच्नै परेन, जान्नै परेन। त्यो आफै सर्वव्यापी, आफै आइलाग्छ, आइ नै हाल्छ। 2073 साउन 20 मा लेख्नुभएको धरानका शरण राईले लेख्नुभएको यो लघुकथा जन्म, जीवन र मृत्युको बारेमा। यसका लागि हार्दिक स्वागत छ। जन्म, जीवन र मृत्युको बारेमा उहाँले यथार्थ चाहिँ नि कुरा
लघुकथा मार्फत हामीलाई बोध गराउनु भएको छ। जन्म जीवन मृत्यु सानो छौन्जेल तन्नेरी हुन्जेलसम्म हामीले त्यसको बारेमा ख्यालै गरेका हुँदैनौँ। जब एउटा अधवैँसे उमेरहरू आउँछ त्यसपछि चाहिँ मृत्यु पीडापूर्ण नहोस्, गौरवपूर्ण होस् जीवन, मृत्यु सार्थक बनोस् भन्ने एउटा चाहना हुन्छ। जब जब जीवनको अवकाश नजिक पुग्छन्, मृत्युको नजिक पुग्छन्, वृद्ध उमेर बुढ्यौली उमेर हुन्छ, तब जीवनको महत्त्व मानिसहरूले थाहा पाउँछन्। अनि जन्मको बारेमा, जीवनका बारेमा, मृत्युको बारेमा उनीहरूले बुझ्छन्। तागत सही समय बलबयस सबै सकिसकेको हुन्छ त्यति बेरसम्म। अनि थाहै नपाइकन जीवन सकिएको कुरा वृद्ध भइसकेपछि मात्रै थाहा पाउँछन् भन्ने कुरा एउटा यथार्थ वस्तुस्थिति चाहिँ नि उहाँले आफ्ना अनुभवका आधारमा शरण राईजीले लेख्नुभएको कथाले धेरैलाई चाहिँ नि लामो अनुभव उहाँले आफ्नो अनुभव सेयर गरेर अरूहरूलाई पनि त्यही उमेरको बनाउने प्रयत्न गरिदिनु भयो। अर्कै किसिमको जीवन बाँच्न पाएको भए हुन्थ्यो भनेर पहिले नै सोचेको भए चाहिँ नि जीवन अर्कै ढङ्गले बाँच्न सकिन्थ्यो, सफल जीवन बाँच्न सकिन्थ्यो। अब कल्पिएर हुँदैन। अब अन्तिम समय आइसकेपछि सुधार पनि हुँदैन, कल्पिएर पनि हुँदैन। अनि त्यसैले घोत्लिनु पनि आवश्यक छैन, चिन्ता गर्नु पनि आवश्यक छैन। मृत्यु त आइ नै हाल्छ। यसका बारेमा यो सर्वव्यापी छ भन्ने कुरा उहाँले बोध गराएर जानुभएको छ। यति मिठो, प्रेरक, सन्देशमूलक र मार्मिक कथा चाहिँ नि सबैले मनन गर्नुपर्ने लघुकथाका लागि उहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। केही टिप्पणीहरू पनि आएका छन्। टङ्कबहादुरजीले सदन राई सरको आख्यानको मित्र नै हुँ, आज झन् मिठो लघुकथा सुन्न पाएँ भनेर लेख्नु भएको छ। र यसरी धेरै मिठो मिठो टिप्पणीहरू यहाँहरूले गरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलि तोल लोसार पनि हो। अनि त्यसै गरी आज चाहिँ नि औँसीको रात हो। उच्च हिमाली भेगहरूमा हिमपातका खबरहरू आइरहेका छन्। काठमाडौँमा पनि हिउँदको वर्षाहरू भइरहेको छ अरे। तराईमा पनि हुस्सु र चिसो बढेको छ। बजारमा निक्लने मानिसहरू पनि अब बिस्तारै कम हुँदै गएका छन्। यस वर्षको मध्य जाडोको पुष महिनाको यो औँसी तिथिमा सबैलाई न्यानो अभिवादन छ। चिसोबाट जोगिएर रहनुहोला, न्यानो कुराहरू लाउनुहोला र तातो कुराहरू खाने गर्नुहोला र स्वस्थ रहनुहोला भनेर म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। लघुकथाको प्रकाशले सबैतिर उज्यालो छाओस्। यहाँहरूको पद प्रतिष्ठा ऐश्वर्य सुख समृद्धि चाहिँ नि बनोस्, सुखमय जीवन होस्, मानववाञ्छित फल पनि मिलोस् भनेर हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा लिन चाहन्छु। लघुकथाको जय होस्, सबैको जय होस्। शुभरात्रि। धन्यवाद।